नमस्कार एन्ड गुड मर्निङ। एसियन लाइफ इन्सुरेन्समाथि विश्वास छैन भने म कस्तो औषधि लिएर आउँ, म के प्रमाण बोकेर आउँ तपाईँलाई विश्वास दिलाउनको लागि? म त भन्छु यो कम्पनीमाथि 100% अथवा त्योभन्दा माथि विश्वास गर्नुहोस्, किनकि मैले यसका आधारकाहरू, यसका जराहरू, यसका विश्वासका मापदण्डका सूचकहरू समातेको छु। अब यति मैले तपाईँलाई प्रस्तुत गर्दा पनि तपाईँले विश्वास गर्न सक्नु भएन भने त्यो विश्वास कहाँबाट ल्याऊ? कुन औषधि ल्याएर म तपाईँलाई विश्वास दिलाउन सक्छु? म त्यो औषधि ल्याउन तयार छु, किनकि यो विश्वास योग्य छ, मलाई दृढ विश्वास छ। तपाईँ ती दबाई र औषधि र प्रमाण देखेपछि मभन्दा धेरै विश्वास गर्नुहुन्छ। त्यसो हुनाले तपाईँलाई विश्वास नलाग्नुको एउटै मात्रै कारण छ, तपाईँले यसको कुनै पनि प्रमाण भेट्नु भएको छैन, देख्नु भएको छैन, कसैले देखाएकै छैन। तर यो प्रमाण पेस गरिसकेपछि तपाईँलाई विश्वास मभन्दा धेरै हुनेछ।